मजाक हो त्यत्तिकै त आएन होला केही न केही त होला नि त उहाँ भगवान् जस्तो बनाउन सकिनँ भन्नुभएको छ दुनियाँ हाम्रो कोठामा आउनुहुन्थ्यो मसाज गर्दै भन्नुहुन्थ्यो खुट्टा मोल्दै भन्नुहुन्थ्यो घर बनाइदिन्छु मलाई हिरो बनाऊ म तिमीहरूलाई हेर्छु फलानु घ गर सबै बग्नुभएको छ बग्ने अब ड्राइभर कुद उहाँको सालो आएको छ को आएको छ को आएको छ दर्जनौ मान्छे आएर गवाइदिएर मिडियामा आज एकाएक गायब हुनु भनेको यो नराम्रो कुरा हो फेरि यो गलत हो मैले कहिले जथाभावी बोले, तो तो बोले। मेरा बाबुआमाले सिकाएनन् जथाभावी बोल्नलाई खोको मुद्दा हाल्नु कृष्ण कडेलले मैले के उसलाई अपराधी भनेको छ यस्ता केस आउने बित्तिकै हामी बोल्न पाउँदैनौँ किन ल्याएर त्यहाँ अगाडि खाली गरेऊ त मलाई त्यो हिसाबले गर्दा म के भन्छु भने यो देशको नागरिक म पनि हो कृष्ण कडेल कुनै एउटा व्यक्ति होइन दुनियाँले सहयोग र चन्दा दिएर कृष्ण कडेलका संस्थामा कति पैसा आउँछ के आउँछ कसलाई दिनु भनेको हुन्छ सबैभन्दा पहिला हामी यो छ नि यो चन्दा सङ्कलन हुन्छ नि यो विदेशबाट पठाउने जुन एउटा गरिब दुखीलाई यो चिज पनि हामी अब कन्ट्रोल गर्नेवाला छौँ तपाईँहरूको प्रधानमन्त्री त खुद चोर छ राष्ट्रपति चोर छ उनीहरूले कन्ट्रोल गर्दैनन् अब कन्ट्रोल गर्नको लागि हामी यहाँ जन्मेका छौँ अगर कसैले सक्छ भने अरू अब चुडाल फटा छ भनेर म गु हालिदिन्छु म यही भैले तपाईँको यही जुन हाम्रो चेलीबेटीहरूले आएर यहाँ पत्रकार सम्मेलन गर्नुभयो तपाईँहरूलाई त्यही दिन आएर कृष्ण कडेलले किन यहाँ बोलेन यो त मैले अगाडि बोलिसकेँ मिडियामा समयअनुसारको बोल्नु पर्यो नि त जतिखेर पनि एउटै बोल्न त मिलेन नि त यो कुरा मैले बोलिसकेँ तपाईँ किन आउनु भएन मैले बोलेपछि उसले पत्रकार सम्मेलन गरेको हिजो म त्यहाँ हेर्नु न भिडियोहरू मैले के भनेको छ कडेलजी कता भयो गलत गरेको भने आउनु होला तपाईँ एउटा संस्थाको मान्छे हो तिन करोड नेपालीले मन पराएको हो दुनियाँका घरभित्र भएको छ तपाईँलाई देउता जस्तो मानेका छन् अस्सी वर्ष कि आमाले पनि कडेलजी नमस्कार गरेका छन् भने इन्द्रेणीको साहु आउनु पर्यो भनेर मैले बोल्दाखेरि हिजो पत्रकार सम्मेलन भयो तर यो पत्रकार सम्मेलन भइसकेपछि पीडितहरू आएर पनि त बोल्नु पर्ने हो नि खोइ पीडितहरू पीडितहरू नै गायब छन् त्यो हिसाबले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले कुनै पनि विषयमा कसैलाई पनि हस्तक्षेप गरेर व्यक्तिगत रूपमा बोल्न मिल्दैन कडेल फटाउनु भने उहाँलाई कारवाही हुन्छ उहाँहरू फटाउ भने उहाँलाई कारवाही हुन्छ अहिले हामीले कसैलाई दोषी भन्न केही न केही चाहिँ कडेलजीको गल्ती हन्ड्रेड पर्सेन्ट छ म यही त भन्दैछु यो के हो कारण अनि तपाईँ चाहिँ भोलि मुद्दा हाल्नु खोयाको मुद्दा हाल्नु उसलाई मुद्दा हालिदिन्छौँ हामी कसलाई मुद्दा हाल्छौँ हामीलाई हँ यो के हो यो मजाक हो हँ कृष्ण कडेललाई चाहिँ मलाई नाङ्गै बनाए मलाई लुटे मेरो इज्जत लुटे भनेर चेलीबेटी रुँदै आउँछन् भने हामीले नबोले खोया कसले बोल्छ मङ्गल ग्रहबाट आउँछ एलियन र बोल्छ हँ त्यो हिसाबले गर्दा म के भन्छु भने हामी सत्य र कृष्ण कडेल पनि अहिले फटा होइनन् लेडिज पनि फटा होइनन् जुन सत्य र तथ्य कानुनमा मुलुकी एन अनुसार छ त्यो कानुनले आफै विस्तार दिन राख्छ उसले न्याय लिन्छ गृह मन्त्रालयबाट राम्रो हेर्नुपर्छ अदालतबाट राम्रो हेर्नु त पैसामा बिक्न पाइँदैन फेरि पैसाले पीडितलाई किन्न पाइँदैन पीडितलाई दबाउन पाउँदैन अगर तपाईँहरू चेलीबेटीहरूलाई साँच्चीकै दबाउ परेको भने तपाईँ किन आएर बोल्नु भएन तपाईँहरूलाई बार बार मिडियाले फोन गरेको छ तपाईँहरू फोन उठाउनुहुन्न भने दुनियाँ कृष्ण कडेलको पनि बेचत गर्दै हिँड्न तपाईँहरूलाई लाज शरम हुनुपर्छ होइन भने प्रुफका साथ आउनुहोस् नभए यो मजाक होइन यहाँ सामाजिक सञ्जाल यो हाम्रो मिडिया भनेको देशको लागि र यहाँ देशमा भ्रष्टाचार भएका मिडियाहरू आज टिका सानोको पछाडि लाग्ने तपाईँको यहाँ हेर्नु त सबतिर अहिले उसैको मात्रै नाम छ देश लथालिङ्ग छ उसको बारेमा बोल्नै पाइँदैन मिडिया आउँछन् उहाँको बारेमा बोल्नु पर्यो त्यो हिसाबले गर्दा देशलाई एकतिर कुदाएको छ जनतालाई एकतिर कुदाएको छ मिडियालाई एकतिर कुदाएको छ यहाँ त तपाईँका यी केस आयो भने बडा बडा हस्तीहरूको नाम आउँछ अगर यो कुरा सत्य भयो भने यो कस्तो लाग्नु अहिलेसम्म कतै पुरुष भेटेको छैन ती पीडित कहाँ गए पीडित आएका छैन लगेर उहाँ अब उहाँले चाहिँ केस हालिसक्नुभयो हिजो पत्रकार सम्मेलन गर्नुभयो पीडित होइन होइन शर्मिला अर्की शर्मिला वाइवाला हालिदिएको छ पीडित बनाएर शर्मिला वाइवाला हालिदिएको छ मिडियाले उहाँ हेर्नु न उहाँ भाइरल भइसकिरहेछ ऋषि धमालालाई फोन गयो कडेलको तपाईँको के हो त्यहाँनिर चाहिँ यताउता भनेर त्यहाँ हेर्नु त कुन कुन मिडियाले शर्मिला वाइबा चाहिँ बनाइदिएछ नि त त्यहाँ हेर्नु न त्यहाँ यत्र देखाएको त भाइरल भएको छ भिडियो शर्मिला वाइबा यो कुरामा सफाई गर्नको लागि पत्रकार सम्मेलन चाहिँ गर्दै थियो यहाँ त केसै उल्टो शर्मिला वाइवा बनाइदिएको छ यो सबैभन्दा ठुलो कुरा जुन हाम्रा चेलीबेटीहरू आएर यहाँ बोलिदिनुभयो यो हाम्रो जुन इन्द्रेणी भनेको संस्था भनेको हाम्रो एउटा व्यक्तिको होइन यो तिन कडर नेपालीले चलाएको संस्था हो यो बुझ्नु भयो नि यहाँ यहाँ पीडितमा त टुइस्ट हुँदैछ कतै बङ्जनको जस्तो त होइन ऊ ला सन्दीप लामी छानेको जस्तो त होइन पल्साको जस्तो होइन कृष्ण कडेलामा डुबाउन खोज्दैछन् कि पीडित आएर बोल्नु पर्यो नि त मैले त्यस्तो भनेको छैन म बारम्बार के भन्दैछु भने शर्मिला बहिनीले अगर त्यो कुरा गरेको हो भने त्यत्तिकै आरोप लगाएर यहाँ मिडियामा भाइरल हुन आउने होइन अगर वास्तविक हो भने उहाँहरूले वा उजुर हाल्नु पर्यो र जुन जुन कुरा गरेको छ त्यो कुराको पत्ता लाउनु पर्यो त्यो कुरा सत्य सत्यनाग्रो भने कडेललाई कालो मोसो गरेर जेल हामी हाल्छौँ हो यस हो हो यसरी आउनुपर्छ कुरामा सुन्नु यता यो चेलीहरूको लागि पहिला बोल्ने म हो बुझ्नुभयो नि मैले के भनेको छ भने चेली बेटी हो तिमीहरू यत्रो मिडियामा आयौ तिमीहरूले आफ्नो पनि सबै देखायौ र कसैको पनि देखायौ अब यो सत्य होइन भने यो सजाय चाहिँ कसले भुगस्छ भन्ने कुरा मेरो हो उहाँहरू त आएर यहाँ जसरी अस्तिको दिन पत्रकार सम्मेलन गर्नुभयो त्यसरी नै खोइ त उहाँले त मुद्दा हालिसक्नुभयो द दुई हजार चौहत्तर सालको तिन सय सात दफा दुईमा हेर्नु गर अगर त्यो कुरा असत्य निक्ल्यो भने त लेडिजलाई केस लाग्छ यहाँ फेरि जसले कानुनमा जसले पाप गर्छ पापलाई छुपाउन खोज्ने चाहिँ अपराधी हुन्छ यहाँ त रामचन्द्र पनि जेल जानुपर्ने प्रचण्डे पनि जेल जानुपर्ने अपराधीलाई छोड्ने जेल जानुपर्ने भने चलाउने सरकार पनि यस्तै छन् बाके था यहाँ भित्रभित्र सेटिङ भएर मिल्ने हो कि तर यो केस मेरा नेपालका मिडिया दाजुभाइ र नेपाली जनताले यो एउटा संस्था हाम्रो संस्था हो इन्द्रेणी संस्था देश विदेशबाट चलेको संस्था हो अगर यो कुरालाई पनि हामीले ख्यालख्याल मजाक गरेर मिडिया दाजुभाइहरूले हामीले छोडिदिउँ भने यो केस पनि गुमनाम हुन्छ आफ्ना त घर उसका कति छन् नि कुरै नगर्नु न यहाँ छानबिन हुन्छ छानबिन हुन्छ यहाँ अब सबै कुरा छानबिन हुन्छ त्यो हिसाबले गर्दा म तपाईँलाई के भन्दैछु भने उहाँहरू भनेको कामदार हो कामदार भनेको साहुको भगवान् हो उहाँहरूले आफ्नो काम गरेको पैसा पाउनु अब के भन्नु हुँदैछ दसजना पुलिस ल्याएर हेर्नु यहाँ यसरी भनेर पुरुष पनि देख त्यो पनि गुन्डागर्दी हो त्यसमा पनि करण दोबार दिन्छौँ यो बेलामा सर्वसाधारण नेपाली जनतामाथि चाहिँ अहिले पनि साह्रै आम गुन्डागर्दी गरेर हिँड्ने खटाहरूलाई खुट्टा भाँचिदिन्छौँ हामी मिल्दैन गलत हो त्यो उठाउनु भयो हिजो उहाँ पत्रकार सम्मेलनमा उहाँले के भन्नुभयो भने सुन्नु न अगाडि हल्दार थिए मेरो वकिल पनि थिए उहाँहरू बुढी बुढाबुढी जहिले झगडा गर्नु त उहाँले त हरेक बा यो त यस्तो हुन्छ नि एउटाले अपराधी भनेपछि अर्काले आफ्नो कुरा ढाकछोप गर्न सकेको पनि हुन्छ यो त हामीले बुझ्ने कुरा हो तर अहिले हामीले चाहिँ तपाईँ हामीले चाहिँ सिधै चेलीबेटी फटा फटाहुन् उहाँ फटा हो कृष्ण कडेल फटा हो भन्न चाहिँ मिल्दैन किन मिल्दैन भने ती चेलीहरूले भिडियो छन् भनेका छन् अरे प्रुफ छन् भनेका छन् यहाँ त्यत्रो मिडियामा संसारले हेरिसक्यो त्यो हिसाबले गर्दा सत्य र तथ्य भन्ने कुरा हामीले ल्याउन सक्नुपर्छ हाम्रो सन्देश डट सही समय सही खबर लगन गर्न नभुल्नुहोला एकदम सम्पूर्ण मिडियालाई हृदयबाट गरी गरी यो कस्तो लाग्नु अहिलेसम्म कतै पुरुष भेटिएको छैन ती पीडित कहाँ गए पीडित आएका छैन लगेर उहाँ अब उहाँले चाहिँ केस हालिसक्नुभयो हिजो पत्रकार सम्मेलन गर्नुभयो पीडित होइन होइन शर्मिला अर कि शर्मिला वाइवाला हालिदिएको छ पीडित बनाएर शर्मिला वाइवाला हालिदिएको छ मिडियाले उहाँ हेर्नु न उहाँ भाइरल भइसकिरहेछ ऋषि धमलालाई फोन गयो कडेलको तपाईँको के हो त्यहाँनिर चाहिँ यताउता भनेर त्यहाँ हेर्नु त कुन कुन मिडियाले शर्मिला वाइबा चाहिँ बनाइदिएछ नि त त्यहाँ हेर्नु न त्यहाँ यत्र देखाएको त भाइरल भएको त भिडियो शर्मिला वाइबा यो कुरामा सफाई गर्नको लागि पत्रकार सम्मेलन चाहिँ गर्दै थियो यहाँ त के उल्टो शर्मिला वाइवा बनाइदिएको छ यो सबैभन्दा ठुलो कुरा जुन हाम्रा चेलीबेटीहरू आएर यहाँ बोलिदिनुभयो यो हाम्रो जुन इन्द्रेणी भनेको संस्था भनेको हाम्रो एउटा व्यक्तिको होइन यो तिन कडर नेपालीले चलाएको संस्था हो यो बुझ्नु भयो नि यहाँ यहाँ पीडितमा त टुइस हुँदैछ कतै बङ्जनको जस्तो त होइन ऊ ला सन्दीप लामी छानेको जस्तो त होइन पल्साको जस्तो होइन कृष्ण कडेलामा डुबाउन खोज्दैछन् कि पीडित आएर बोल्नु पर्यो नि त मैले त्यस्तो भनेको छैन म बारम्बार के भन्दैछु भने शर्मिला बहिनीले अगर त्यो कुरा गरेको हो भने त्यत्तिकै आरोप लगाएर यहाँ मिडियामा भाइरल हुन आउने होइन अगर वास्तविक हो भने उहाँहरूले उजुर हाल्नु पर्यो र जुन जुन कुरा गरेको छ त्यो कुराको पत्ता लाउनु पर्यो त्यो कुरा सत्य नाग्लो भने कणेललाई कालो मोसो जलेर रा, जेल हामी हाल्छौँ अगर कँडेल सत्य निक्लेर यो कुरा हो भने त यहाँ फसाउने कुरा जे पाए त्यही बोल्ने सत्य तथ्य सबै चिज तपाईँको आज इन्द्रेणीलाई हिरो बनाउने भनेको नेपालका मिडिया र नेपाली जनताले ने हो त्यो इन्द्रेणी भनेको सस्ता हो कुनै एउटा व्यक्तिको नाममा हुँदैन त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने देश विदेशबाट साथीभाइहरू हामी संसारले मानेको आज पडेलजीले किन यसो गर्नुभयो किन टेन्सन भयो भनेर कमेन्टमा हेर्नु मान्छे पागल भएका छन् यो के हो कसो अब फेरि यहाँनिर कुराहरूको ट्विस्ट छ यहीँ बसेर उहाँले के भन्नुभएको छ भने श्रेष्ठ बहिनीले तपाईँको छोरालाई हामीले भगवान् बनाउन सकेनौँ भनौँ बना। यहाँ कुरा गइरहेछ कसैलाई भगवान् बनाउन सकेनौँ भन्नुको कुरा अर्थ के हो फेरि उता पत्रकार सम्मेलनमा उहाँ भन्नुहुन्छ तिन वर्ष अगाडिको कुरा फलानो ढिक्नु टु चाहिँ छ छेष्ठ हो परमार्थ चाहियो नि त तपाईँले मलाई त्यत्तिकै आएर रवि चुडालले मलाई बलात्कार गर भन्दा हुन्छ हो यस हो हो यसरी आउनुपर्छ कुरामा सुन्नु यता यो चेलीहरूको लागि पहिला बोल्ने म हो बुझ्नुभयो नि मैले के भनेको छ भने चेली बेटी हो तिमीहरू यत्रो मिडियामा आयौ तिमीहरूले आफ्नो पनि सबै देखायौ र कसैको पनि देखायौ अब यो सत्य होइन भने यो सजाय चाहिँ कसले भुगस्छ भन्ने कुरा मेरो हो उहाँहरू त आएर यहाँ जसरी अस्तिको दिन पत्रकार सम्मेलन गर्नुभयो त्यसरी नै खोइ त उहाँले त मुद्दा हालिसक्नुभयो द दुई हजार चौहत्तर सालको तिन सय सात दफा दुईमा हेर्नु गर अगर त्यो वा कुरा असत्य निस्क्यो भने त लेडिजलाई केस लाग्छ यहाँ फेरि जसले कानुनमा जसले पाप गर्छ पापलाई छुपाउन खोज्ने चाहिँ अपराधी हुन्छ यहाँ त रामचन्द्र पनि जेल जानुपर्ने प्रचण्डे पनि जेल जानुपर्ने अपराधीलाई छोड्ने जेल जानुपर्ने भने चलाउने सरकार पनि यस्तै छन् वाक्य था यहाँ भित्रभित्र सेटिङ भएर मिल्ने हो कि तर यो केस मेरा नेपालका मिडिया दाजुभाइ र नेपाली जनताले यो एउटा संस्था हाम्रो संस्था हो इन्द्रिणी संस्था देश विदेशबाट चलेको संस्था हो अगर यो कुरालाई पनि हामीले ख्यालख्याल मजा गरेर मिडिया दाजुभाइहरूले हामीले छोडिदिउँ भने यो केस पनि गुमनाम हुन्छ हजुर दोहोरो होइन तिरो के के देखियो देखियो नि देखिन त तर पुरुष आउनु पर नि त राति दुई बजे हाम्रा कोठामा आउनुहुन्छ हात पक्रेर लानुहुन्छ तपाईँलाई घर बनाइदिन्छु भने पत्ता साफ गर्दै मान्छे हिँडिसकेपछि फाइदा केही हुँदैन त्यो हिसाबले गर्दा म के हुन्छ बा उहाँले कामबाट निकालदिएर ऋषको आवेशमा आएर बोलिदिनु भएको थियो कि खोइ अहिलेसम्म बिहान मेरो घरमा मिडियाहरू आउँदा मिडिया दाजुभाइले दाइ पीडितसँग बोल्नु भन्दा पीडितले खुद भनिरहेछन् कि हामी अहिले बोल्दैनौँ भनेर के हो कारण यो मजाको यहाँ बिहानदेखि मिडियाहरू कुरेर बसेका छन् पीडितको लागि भने पीडितले त पीडा भयो भने त हामी त्यही भएर त जन्मेका हौँ त यो देशमा लोकतन्त्र ल्याएका छौँ प्रत्येक मानवले प्रत्येकले आफ्नो अधिकार भन्न पाउँछ यत्र तपाईँहरूले सुविधा दिनुभएको छ संसारलाई देखाइदिनु भएको छ त आएर सोफामा बसेर भाइरल हुने काम मात्रै गरेर पनि हुँदैन चेली त्यो हिसाबले गर्दा म के भन्छु भने अराजकता सबैमा छ अब कृष्ण कणेलमा ट्वेन्टी फाइभ पर्सेन्ट भयो भने पनि त्यसमाथि छानबिन गर्यो भने दुई पर्सेन्ट निस्क्यो भने पनि उहाँलाई कारवाही हुन्छ किनभने उहाँ बाहिर हिराभित्र किरा यो हिसाबले त देखियो र म के भन्छु भने जबसम्म हिजोसम्म जसरी कडेलजीलाई हामीले मान्थ्यौँ त्यसरी अब अहिले मान्दैनौँ हामी किन मान्नु यत्र आइसकेपछि अब यो यो सफाइ मैले तपाईँलाई त्यसरी भनेको छैन तपाईँहरू मिडियाको तालमा कुरा नगुमाउनु मैले के भनेको छ भने अगर चेलीहरूले जसले यहाँ आएर पत्रकार सम्मेलन गरौँ मलाई यसो गर्नुभयो भनेर बेफजुल त भन्नु भएन होला अगर त्यो चेलीबेटीहरूले भनेको कुरा गलत भयो भने त फेरि चेलीबेटीहरूलाई कारवाही गर्नु पर्यो होला नि त उहाँलाई गलत निकाल्यो भने त उहाँ कारवाही पर्नुहुन्छ र अहिले केही पुरुपाएको छैन हामीले कडेल फटा टी फटा भनेर हुँदैन हो या यो टुइस आउँछ उसको त प्रचण्डसँग हात छ हिजो प्रचण्डसँग पछि पछि हिँड्ने मान्छे हो कृष्ण कडेल भनेको आर्मी पुलिसका पालादेखि नि ऊ एउटा कस्तो भने चनाखो मान्छे हो अब उहाँहरूलाई केही गरो होला गरबाउमा आउनुभएको थियो बोल्न सक्नु भएन अहिले बोल्नु भयो होला तर त्यसको सत्य र तथ्य त निस्किन्छ नि त को फटा को सत्य यो मुद्दालाई त हामी मजाक लिन दिँदैनौँ हामी नेपाली जनता पनि लागिसकेका छौँ किनभने इन्द्रेणी भनेको विश्वमा नाम चलेको छ नेपालमा के यो मजाक हो हिरो बलात्कार खेलाडी बलात्कार आएर आज उसलाई पनि बलात्कार बनाउने भनेपछि बलात्कार होइन भने नाम किन लियो मजाको मिडियाको अगाडि आएर चेलीबेटीहरूले हामीलाई यसो गर्नु त्यो पनि त मजाक होइन नि उहाँहरूलाई भन्दा उहाँहरूको पनि इज्जत गएको छ कडेलजीको पनि गएको छ एउटै संस्थाका व्यक्तिहरू उन दुई धारमा चलेका छन् त्यो हिसाबले गर्दा म के भन्छु भने यो एउटा संस्था हो यसमा भित्रभित्र मिल्न मिल्दैन के तपाईँ कडेलजीले पैसा दिएर थर्काएर मिलाउन सक्नुहुन्छ कि यो केसलाई अहिलेसम्म पीडित आएका छैनन् बा के त पीडितहरू नै फटा हुन् कि यो त अहिले तपाईँ हामीले भन्न सकिँदैन नि त सत्य र तथ्य आउँछ यो कुरालाई निभाउन दिइँदैन अगर चेलीबेटीहरूले भनेको भने कालो जुत्ता लगाएर टुडी खेलबाट घुमाएर लगेर उहाँलाई जेल हाल्नुपर्छ अगर उहाँ ठिक हो भने यी चेलीबेटीहरूलाई लगेर एक्काइस वर्ष दिनुपर्छ मजाको या यहाँ दुर्गे पर्साको जस्तो कुरा गरेर हुन्छ बहुलाको जस्तो कुरा गरेर हामी मान्छौँ त मानेका थियौँ कृष्ण कडेललाई यो नेपालमा हिरो बनाउने भनेकै मेरा नेपाली नेपालका मिडियाहरू हुन् बुझ्नुभयो तपाईँले अनि नेपाली जनता हुन् हिजो भुके चप्पल लगाएर आर्मीमा रिटायर भएर भागेर ऊ अनेक गरेर एउटा नेताका पछि लागेर यहाँसम्म कृष्ण कडेल पुग्नुको अर्थ के, के हो भन्दा नेपाली जनताले मन पराएका थिए कतिलाई गायककार बनाइदिनु भयो कतिलाई घर बनाइदिनु भयो अघि मैले के भने बाहिर हिराभित्र किरा हो भने त मेरो छुट्टै कुरा हो आफ्ना आप, त घर उसका कति छन् नि कुरै नगर्नु न यहाँ छानबिन हुन्छ छानबिन हुन्छ यहाँ अब सबै कुरा छानबिन हुन्छ त्यो हिसाबले गर्दा म तपाईँलाई के भन्दैछु भने उहाँहरू भनेको कामदार हो कामदार भनेको साहुको भगवान् हो उहाँहरूले आफ्नो काम गरेको पैसा पाउनु अब के भन्नु भन्नुहुँदैछ दसजना पुलिस ल्याएर हेर्नु यहाँ यसरी भनेर पुरुष पनि देख त्यो पनि गुन्डागर्दी हो त्यसमा पनि करण दोबार दिन्छौँ यो बेलामा सर्वसाधारण नेपाली जनतामाथि चाहिँ अहिले पनि साह्रै आम गुन्डागर्दी गरेर गर हिँड्ने खटाहरूलाई खुट्टा भाँचिदिन्छौँ हामी मिल्दैन गलत हो त्यो उठाउनु भयो हिजो उहाँ पत्रकार सम्मेलनमा उहाँले के भन्नुभयो भने सुन्नु न अगाडि हल्लार थिए मेरो वकिल पनि थिए उहाँहरू बुढी बुढाबुढी जहिले झगडा गर्नु त उहाँले त हरेक बा यो त यस्तो हुन्छ नि एउटाले अपराधी भनेपछि अर्काले आफ्नो कुरा ढाकछोप गर्न सकेको पनि हुन्छ यो त हामीले बुझ्ने कुरा हो तर अहिले हामीले चाहिँ तपाईँ हामीले चाहिँ सिधै चेलीबेटी फटा फटाहुन् उहाँ फटा हो कृष्ण कडेल फटा हो भन्न चाहिँ मिल्दैन किन मिल्दैन भने ती चेलीहरूले भिडियो छन् भनेका छन् अरे प्रुफ छन् भनेका छन् यहाँ त्यत्रो मिडियामा संसारले हेरिसक्यो त्यो हिसाबले गर्दा सत्य र तथ्य भन्ने कुरा हामीले ल्याउन सक्नुपर्छ हेर्नु त यहाँ यो भएन भने उहाँहरूले कारवाही गर्नुपर्छ जसले यो यो बेजत होइन मजाक हो घरमा छोरा छोरी नेपाली मिडिया खोलो सबै जहिले कहिले खेलाडी बलात्कार कहिले गायककार बलात्कार कहिले नेतालाई बलात्कार बनाइदिन्छन् कहिले युवालाई बनाइदिन्छन् कहिले खेलाडीलाई कहिले धर्मगुरुलाई भने यो त तपाईँको सबै नौट्याङ्की हुन्छ त्यो हिसाबले गर्दा म के भन्छु भने तपाईँ हामीले बुझेर अगाडि सरेर हिँड्नु पर्दाखेरि यसलाई ठोस तरिकाले यो गलत छ भनेर भन्न चाहिँ मिल्दैन हो बोल्नु बोल्नु भएको भएको थियो थियो त्यही त मलाई यहाँ अचम्मति लाग्दैछ के भने टिका सानो पनि गइन् एकाएक खाली हुँदैछ एकाएक मान्छे हटाउनु हुँदैछ यो कारण दालमा त काला छ हेर्नु त्यतिकै आएर त यहाँ कोही पनि आफ्नो इज्जत बर्बाद गर्न चेलीबेटीहरू आएका होइनन् होला कतिपय कुराहरू जागिरबाट निकाल्दा पचास पर्सेन्ट उहाँहरूले झुट बोल्नु भयो भने पचास पर्सेन्ट साँचो होला त्यो कुरा त छानबिन हुन्छ लगाएको छ त दफा दुई हजार चौहत्तरको तिन सय सात दफा लगाएको छ त मुद्दा हालेको छ त अब त्यहाँ जान्छ मुद्दा र मिडियाले लिन्छ मुद्दा अनि हामी यो केसलाई छोड्नेवाला छैनौँ किनभने हाम्रो इन्द्रायणी नाचघर दोहोरी साँझ हाम्रा बाबुबाजे कलाकारदेखि लिएर बिजनेसम्यानहरूले पनि मनोरञ्जन गरेर चाहिँ कृष्ण कणेल हिरा हुन् भनेर यत्रो हामीले मानव मर्यादा दिएको त्यसको अनुचित त उहाँले गर्नुपऱ्यो होला नि त त्यो हिसाबले गर्दा यी कुरा कसरी आयो कृष्ण कणेलका मजाक हो त्यतिकै त आएन होला केही न केही त होला नि त उहाँ भगवान् जस्तो बनाउन सकिनँ भन्नुभएको छ दुनियाँ हाम्रो कोठामा आउनुहुन्थ्यो मसाज गर्दै भन्नुहुन्थ्यो खुट्टा मोल्दै भन्नुहुन्थ्यो घर बनाइदिन्छु मलाई हिरो बनाऊ म तिमीहरूलाई हेर्छु फलानु घ गर सबै बग्नुभएको छ बग्ने अब ड्राइभर कुद उहाँको सालो आएको छ को आएको छ को आएको छ दर्जनौँ मान्छे आएर गवाइदिएर मिडियामा आज एकाएक गायब हुनु भनेको यो नराम्रो कुरा हो फेरि यो गलत हो मैले कहिले जथाभावी बोले, बोले।, बोले, बोले मेरा बाबुआमालाई सिकाएनन् जथाभावी बोल्नलाई खोएको मुद्दा हाल्नु कृष्णकडेलले मैले के उसलाई अपराधी भनेको छ यस्ता केस आउने बित्तिकै हामी बोल्न पाउँदैनौँ किन लिएर ट्याप्रा अगाडि खाली गरेऊ त मलाई ह त्यो हिसाबले गर्दा म के भन्छु भने यो देशको नागरिक म पनि हो कृष्ण कडेल कुनै एउटा व्यक्ति होइन दुनियाँले सहयोग र चन्दा दिएर कृष्ण कडेलका संस्थामा कति पैसा आउँछ के आउँछ कसलाई दिनु भनेको हुन्छ सबैभन्दा पहिला हामी यो छ नि यो चन्दा सङ्कलन हुन्छ नि यो विदेशबाट पठाउने जुन एउटा गरिब दुखीलाई यो चिज पनि हामी अब कन्ट्रोल गर्नेवाला छौँ तपाईँहरूको प्रधानमन्त्री त खुद चोर छ राष्ट्रपति चोर छ उनीहरूले कन्ट्रोल गर्दैनन् अब कन्ट्रोल गर्नको लागि हामी यहाँ जन्मेका छौँ अगर कसैले सक्छ भने आउँचुडाल फटाछ भनेर म गु कुखाइदिन्छु <laughs> यो देशप्रेमी हो यसले आगो लगाइदिन्छ यो कुरा विचार गर्नु तपाईँहरूले किन दसजना लेडिज आएर रुँदै भन्छन् भने के यो मजाक हो यो देशमा मिडिया मजाक हो अभियान त मजाक हुन् पब्लिक मजाको नेपाल मजाको हँ यो के हो टुइस माथि टुइस राजनीतिक एकातिर रा छ दुनियाँलाई ल्याएर धकेलिदिएको छ के हो यो चक्कर बोल्नुहोस् न मिडिया दाजुभाइ त त भइसकेका छन् रात रात पुग्छ पैसा म यही त भन्दैछु यो के हो कारण अनि तपाईँ चाहिँ भोलि मुद्दा हाल्नु खोयाको मुद्दा हाल्ला उसलाई मुद्दा हालिदिन्छौँ हामी कसले मुद्दा हाल्छौँ हामीलाई यो के हो यो मजाक हो कृष्ण पडेललाई चाहिँ मलाई नाङ्गै बनाए मलाई लुटे मेरो इज्जत लुटे भनेर चेलीबेटी हुँदै आउँछन् भने हामीले नबोले खोया कसले बोल्छ मङ्गल ग्रहबाट आउँछ एलियन र बोल्छ त्यो हिसाबले गर्दा म के भन्छु भने हामी सत्य र कृष्ण कडेली पनि अहिले फटा होइनन् लेडिज पनि फटा होइनन् जुन सत्य र तथ्य कानुनमा एन अनुसार छ त्यो कानुनले आफै बिस्रा दिन राख्छ उसले न्याय लिन्छ गृह मन्त्रालयबाट राम्रो हेर्नुपर्छ अदालतबाट राम्रो हेर्नु त पैसामा बिक्न पाइँदैन फेरि पैसाले पीडितलाई किन्न पाइँदैन पीडितलाई दबाउन पाउँदैन अगर तपाईँहरू चेलीबेटीहरूलाई साँच्चीकै दबाउ परेको भने तपाईँ किन आएर बोल्नु भएन तपाईँहरूलाई बार बार मिडियाले फोन गरेको छ तपाईँहरू फोन उठाउनुहुन्न भने दुनियाँ कृष्ण कडेलको पनि बेचत गर्दै हिँड्न तपाईँहरूलाई लाज शरम हुनुपर्छ होइन भने प्रुफका साथ आउनुहोस् नभए यो मजाक होइन यहाँ सामाजिक सञ्जाल यो हाम्रो मिडिया भनेको देशको लागि र यहाँ देशमा भ्रष्टाचार भएका मिडियाहरू आज टिका सानोको पछाडि लाग्ने तपाईँको यहाँ हेर्नु त सबतिर अहिले उसैको मात्रै नाम छ देश लथालिङ्ग छ उसको बारेमा बोल्नै पाइँदैन मिडिया आउँछन् उहाँको बारेमा बोल्नु पर्यो त्यो हिसाबले गर्दा देशलाई एकतिर कुदाएको छ जनतालाई एकतिर कुदाएको छ मिडियालाई एकतिर कुदाएको छ यहाँ त तपाईँका यी केस आयो भने बडा बडा हस्तीहरूको नाम आउँछ अगर यो कुरा सत्य भयो भने यहाँ मजाक छैन यो चलेको खेल हो यो कसैले चलाएको खेल हो यो मजाकको खेल होइन यो खेल हामी छिटै बुझ्छौँ हामीले बुझि पनि सकेका छौँ यस्ता खेलहरू यस्ता खेल यहाँ कति आउनेवाला छन् भडुवाहरू अब बौलाउँदै आउनेवाला छन् भडुवाहरूका भिडियो आउनेवाला छन् भणुवाहरू अब विदेश माग्नेवाला छन् यी भणुवाले खरानी बनाएर हामीलाई आज देशमा चाहिँ अराजकता गरेर देशका नागरिकलाई जे पिटी गरेर मुद्दा लगाइदिने बोल्दाखेरि यो गर्यो भने मान्छे मार्दा कानुन नलाग्ने चेलीबेटीलाई बलात्कार गर्दा मान्छे नला कानुन नलाग्ने एउटा मान्छेले आएर बोल्दाखेरि त्यसको मानव अधिकार हरण गर्न खोज्छ भने हिरो कसैले जस्तो भुँडी फुटाइदिन्छौँ हामी हस् यति भन्दै सम्पूर्ण मिडिया मेरा दाजुभाइहरूबाट जस्तो तपाईँले भन्नुभयो भने हिन्द्रेणी चाहिँ तिन करोड नेपालीको भनेर भन्नुभयो कसको तर पीडित गायिकाहरूले के भन्नुभएको छ भने कृष्ण गरेर खल्तीको नियम लगाएर लादेर हामीले निकाल्यो भने तपाईँ तिन यी सबै छानबिन हुन्छन् त्यहाँ तपाईँलाई मजाक छ त्यो सुन्नु सुन्नु न त्यो एउटा संस्था हो त्यहाँ नियम छ जसले अनि अध्यक्ष नै उभएर बसेपछि यो देशको अध्यक्ष प्रधानमन्त्रीले पनि आफ्नै मात्रै कानुन त लगाएको छ नि यो देशमा ठुलालाई चाहिन्छ सानालाई ऐन्छ बुझ्नुभयो नि त्यो हिसाबले गर्दा म के भन्छु भने कृष्ण पणेल कतिको फटा हो कतिको सत्य हो भन्ने मान्छेलाई पनि थाहा छ उहाँका सङ्गत गर्नेलाई पनि थाहा छ कुरा धेरै निक्लिने बाला छन् तपाईँहरू प्रतीक्षा गर्नुहोस् यही मैले तपाईँको यही जुन हाम्रो चेलीबेटीहरूले आएर यहाँ पत्रकार सम्मेलन गर्नुभयो तपाईँहरूलाई त्यही दिन आएर कृष्ण कडेलले किन यहाँ बोलेन यो त मैले अगाडि बोलिसकेँ मिडियामा समयअनुसारको बोल्नु पर्यो नि त जतिखेर पनि एउटै बोल्न त मिलेन नि त यो कुरा मैले बोलिसकेँ तपाईँ किन आउनु भएन मैले बोलेपछि उसले पत्रकार सम्मेलन गरेको हिजो म मेरो भिडियो हेरौँ मैले के भनेको छ कडेलजी कता भाग्नुभयो गलत गरेको भने आउनु होला तपाईँ एउटा संस्थाको मान्छे हो तिन करोड नेपालीले मन पराएको हो दुनियाँका घरभित्र भएको छ तपाईँलाई देउता जस्तो मानेका छन् अस्सी वर्ष कि आमाले पनि कडेलजी नमस्कार गरेका छन् भने इग्रेणीको साहु आउनु पर्यो भनेर मैले बोल्दाखेरि हिजो पत्रकार सम्मेलन भयो तर यो पत्रकार सम्मेलन भइसकेपछि पीडितहरू आएर पनि त बोल्नुपर्ने हो नि खोइ पीडितहरू पीडितहरू नै गायब छन् त्यो हिसाबले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले कुनै पनि विषयमा कसैलाई पनि हस्तक्षेप गरेर व्यक्तिगत रूपमा बोल्न मिल्दैन पढेल फटाउनु भने उहाँलाई कारवाही हुन्छ उहाँहरू फटाऊ भने उहाँलाई कारवाही हुन्छ अहिले हामीले कसैलाई दोषी भन्न केही न केही चाहिँ कडेलजीको गल्ती हन्ड्रेड पर्सेन्ट छ त्यो हिसाबले गर्दा अहिले तिका सामले सिक्दाखेरि सकिनँ भनेको चाहिँ यस्तो सुन्नु सुन्नु हो हो यो का का कुरा तपाईँको सत्य हो किनभने लोकतन्त्र आएको छ धेरै महिलाहरू पीडामा छन् धेरै पुरुषहरू पीडामा छन् कतिले त बोल्न सकेका छैनन् कतिका मनका कुरा खोल्न सकेका छैनन् हामी बार बार चिच्याउँदैछौँ आयो लोकतन्त्र निक्ल्याऊ मैदानमा आफ्ना कुराहरू फर्स्याऊ लगाऊ इल्ला लट्ठी निकाल यहाँबाट भनेर हामी बार बार भुक्नुको कारण यही हो लोकतन्त्र भनेको हाम्रो हो प्रचण्डेको होइन सेरेको होइन रामचन्द्रे माकुने झले खले यिनको होइन लोकतन्त्र भनेको नेपाली जनताको आओ आर सार बोल कसैले तिमीलाई लगर गर्छ भने अन्ठाउन्न बाहन्नमा पनि छातीमा गोली थापेर छ नि जङ्गलमा जङ्गलमा छ नि जिन्दगी बिताउने व्यक्ति घरकाले माया मारेका अझै पनि त्यही क्रान्ति र त्यही सिद्धान्त बोकेर हिँडेका छौ मिस्टर पुष्प कमल दाल प्रधानमन्त्रीज्यू यति भन्दै म बिदा माग्छु थ्याङ्क यू